नमस्कार, आज 2080 असार महिनाको 5 गते जुन 20 तारिक बजार आज 26.94 ले घटेको छ। 1.27% को यो गिरावटले बजारले करेक्सनको रूप लिएको देखिन्छ। अब जुन अहिले प्रॉफिट बुकिङ भइराखेको छ, यो छिट्टै सकिँदै छ कि या अझै बाँकी छ? बाँकी छ भने यो करेक्सनले कहाँसम्म बजारलाई तान्न सक्छ? यो एउटा सेलिङ गर्ने बेला हो कि बाइङ गर्ने बेला हो? यी कुराहरू चाहिँ तपाईँको दिमागमा आउने अहिलेको सन्दर्भका सबैभन्दा धेरै प्रश्नहरू हुन्। यसै विषयमा आफ्नो विचारहरू राख्न उपस्थित भएको छु। पहिला सुरुमा बेसिक इन्फर्मेसन हेरौँ, त्यसपछि म अन्य पाटोतिर आउँछु। 2064 झरेको छ बजार। आज 2100 माथि पनि बजार पुगेको थियो कुनै समय। 2117 पुगेको बजार आज 2064 झरेको छ। एक किसिमले आज एकदम भोलाटाइल डे रहेको छ। एकदम माथि पनि पुग्यो र तल पनि आयो। 4 अर्ब 11 करोडको कारोबार भएको छ, जुन नेगेटिभ भोल्युमको हिस्सा ज्यादा छ। तर बजार हामी टुक्राएर हेर्छौँ, नेगेटिभ भोल्युम ज्यादा छ कि पोजिटिभ भोल्युम ज्यादा छ। यसले आगामी दिनको बायर र सेलरको मेन्टालिटी अलिकति क्लियर हुनेछ। अहिले एकछिनमा म टेक्निकल एनालिसिस गर्नेछु यसको लागि। 1 करोड कित्ता नागेको छ ट्रेडमा पनि, अनि आज हिजोको जस्तो फ्लक्चुएसन चाहिँ छैन। बजार सर र माथि गयो, सर र तल आयो। थोरै समय माथि गयो, धेरै समय चाहिँ तल आउनै बढी खर्च गरेको देखिन्छ बजारले। 28 कम्पनीका लगानीकर्ताहरूले आज कमाएका छन्। यसमा सिटी होटेलको 10% को सर्किट, बिपिडब्ल्यूको 10% को सर्किट, जिबिएलको 3.8, नेफ्राको 3% बजार बढेको देखिन्छ। यस्तै आजको गिरावटमा ज्यादा योगदान दिने चाहिँ युएनएलबीका लगानीकर्ताहरूको रहेको छ। एमएसएलबी, एमबिएफएल अनि एसआइएफसी अनि युएलबिएसएल मकर, यिनीहरूको चाहिँ आज पोर्टफोलियो सबैभन्दा धेरै झरेको छ। अब सेक्टर वाइज हेर्नुहुन्छ भने आज इन्भेस्टमेन्ट 0.73, म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ 0.17, अनि ट्रेडिङ इन्डेक्स 0.01 हरियाली देखेको छ भने त्योभन्दा बाहेक अरू सबै सेक्टर आज गिरेको छ। डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स अनि त्यसपछि हाइड्रो पावर 2%भन्दा बढीले झरेको छ। लाइफ इन्सुरेन्स अनि त्यसपछि माइक्रो फाइनेन्स अनि म्युचुअल फन्ड, नन लाइफ, अदर इन्डेक्स, यो सबै 2%भन्दा बढीकै क्षति भएको देखिन्छ भने आज ब्याङ्किङ इन्डेक्स चाहिँ खासै झरेको देखिँदैन। किनकि प्रिभियस डेहरूमा चाहिँ बजार सबैभन्दा धेरै चाहिँ ब्याङ्किङ झरेको थियो, त्यही भएर अब बजार झर्दा ब्याङ्किङले चाहिँ खासै साथ दिएको देखिँदैन। भन्या के त भन्दा, जो बजारमा लिड भइरहेको थियो योभन्दा पहिला, त्यसैले चाहिँ बजारलाई आज झारेको देखिन्छ। ब्याङ्किङ इन्डेक्स चाहिँ लगभग झर्दा पनि कम रेटमा झर्ने, बढ्दा पनि कम रेटमा बढ्ने किसिमको क्यारेक्टर आज पनि देखिएको छ। र आज ब्याङ्किङले यो गिरावटलाई साथ नदिँदा थप ठुलो क्षति हुनबाट बजार जोगिएको जस्तो देखिन्छ। आज निफ्रा, सिबम, एसडिएल, आइजिआई र एसएचएचएलमा चाहिँ धेरै टर्नओभर आएको देखिन्छ। 63,000 ट्रान्जेक्सन भयो, 268 स्क्रिप्ट्सको कारोबार भएको देखिन्छ। अनि आजको गिरावटपछि पनि 30 खर्बकै मार्केट क्यापिटलाइजेसन कायम भएको देखिन्छ। अब अलिकति टेक्निकल कुरा गर्नतिर लागौँ। जुन योभन्दा अगाडि सेलिङको बीजारोपण भएको देखिन्छ यहाँ, यो सेलिङको बीजारोपण भइसकेपछि चाहिँ बजारमा आज एउटा सेलिङ आएको देखिन्छ र आज भोलाटाइल क्यान्डल छ। 2117 र 2059 यो दुईवटाको बिचमा आज बजारले यात्रा गरेको देखिन्छ र यहाँबाट जुन एउटा प्रफिट बुकिङ सुरु भएको छ, कहाँसम्म आउला त भन्ने कुराको लागि पहिला सुरुमा आज भोलुमबाट सुरु गरौँ। हिजोको भन्दा कम भोलुम सुरु भएको छ र आज यदि यसलाई 30 मिनटको क्यान्डलमा यदि टुक्रा गर्ने हो भने सेलर आत्या छन् कि बायर आत्या छन् भन्ने कुरा मोटामोटी तय हुन्छ। यहाँ अन्तिम प्रहरमा सेलर ज्यादा आत्तेको देखिन्छ। जुन 2:30 पछिको जुन फल देखिन्छ, यो विशेष गरी यो फलमा सेलर नै ज्यादा आत्तेको देखिन्छ है, सेलर बढी आत्तेको देखिन्छ। यो एउटा कुराले यो करेक्सन छिट्टै अर्थात् भोलिदेखि नै नटुङ्गिने हो कि भन्ने सङ्केत गर्छ। अनि यहाँबाट पनि नेगेटिभ भोल्युममा ज्यादा भोल्युम आउने अनि बजार पढ्दा चाहिँ लो भोल्युममा आउने किसिमको क्यारेक्टर हामीले पछिल्लो समय देखिराखेका छौँ, होइन?
यहाँबाट आज 20 जुन को बजार यहाँबाट सुरु भएको हो। यो हिसाबले चाहिँ आजको करेक्सनमा अर्थात् सेलर अलिकति बढी आत्तेको जस्तो देखिन्छ। ल ठीक छ, अब घर्ने झर्ने कुरा गरियो, अब कहाँसम्म झर्ला त फेरि डेलीमै विश्लेषण गरौँ। झर्दै गर्दाखेरि मैले देखेको बाइङ प्रेसर आउने ठाउँ भनेको चाहिँ 2040 को एरिया हो, जहाँबाट बजारमा प्रॉफिट बुकिङ सुरु भएको थियो र त्यहाँबाट त्यसलाई डाइजेस्ट गरेर बजार माथि गएको थियो। त्यो एउटा, त्यसपछि अर्को भनेको चाहिँ लगभग 1980 देखि 90 यो एरिया, लगभग 1980 को एरिया होइन, अथवा भनौँ त्यो भन्दा फरक तरिकाले हेर्ने हो भने आज फिबोनाकीको 0.23 एउटा त अब सपोर्ट भइहाल्यो, अर्को 0.38 सम्मको करेक्सन, अब यसलाई ठ्याक्कै औसत गरेर बोल्दा 1990 भनौँ न होइन, 1980 देखि 90 2000 त्यो लेभलसम्मको करेक्सन, यो बुलभित्रकै सामान्य करेक्सनमा पर्छ। त्यो भएको हुनाले यही गिरावटमा बजारले चाहिँ यो जुन एउटा स्विङ टुङ्गी आयो चाहिँ म भन्दिनँ, किनकि बजारमा हायर आईबाट करेक्सन सुरु भएको छ होइन, अनि 50% जतिले बढो त्यसको आधाभन्दा बढीले नघटेसम्म हामी त्यसलाई असामान्य करेक्सन भन्दैनौँ। त्यही भएर अब तपाईँहरूको काम, यो गिरावटले कहाँसम्मको गिरावट नर्मल हो, कहाँसम्मको गिरावट चाहिँ एबनर्मल हो भन्ने कुरा चाहिँ छुट्याउन जानुपर्छ। यसको लागि मैले देखेको भनेको चाहिँ अराउन्ड 2040 सम्मको करेक्सन एकदम नर्मल हो। त्यही भएर बजार सम्भवतः आज भोलि र पर्सि करेक्सनमा गएर यो हप्ता टुङ्ग्याउन सक्छ। योभन्दा अगाडिको एउटा सुखद साता हामीले अन्त्य गरौँ। अब आज मङ्गलबार भयो, बुधबार र बिहिबारको करेक्सनको विक हुनासाथ आइतबारदेखि फेरि पनि बुल रिज्युम हुनसक्छ। अराउन्ड 50%सम्मको करेक्सन, 50%सम्मको करेक्सन या 0.38 सम्मको करेक्सन है, मलाई त्यस्तो लाग्छ। तर त्यो भनेको चाहिँ एकदम हेल्दी करेक्सन हो, अनि त्यसपछि त्यो भनेको छुटेकाहरूलाई एउटा बाइङ अपर्च्युनिटी हो होइन, अनि बजारले फेरि पनि बढ्दाखेरि अर्को हायर आई बनाएन भने चाहिँ अनि फर्दर एनालिसिस गर्नुपर्ने हुन्छ थप करेक्सनको लागि। ल, यसै बिचमा नेपालले अर्को एउटा विकेट पनि लिएछ होइन, गुलसन झाले, पार्टनरसिप बढ्दै गएको थियो, अलिक चिन्ता लागिरहेको थियो, ठिक छ, कन्ट्रोलमा आयो फेरि नेपाल। अहिले अब क्रिकेटको सिजन चलिरहेछ, यता क्रिकेट नलगाइकन केही पनि गर्न नसकिने भइयो। अब हामीले यो करेक्सन स्वाभाविक हो कि कस्तो लेभलमा भएको हो त भन्ने कुरा चाहिँ हामी कुन अवस्थाबाट करेक्सन भएको त भन्दा ओभरबोटबाट करेक्सन सुरु भएको हो नि। त्यही भएर ओभरबोटमा बनेको सेलिङ सेटअपले केही न केही झार्छ। ओभरबोट गइसकेको थियो, करेक्सन स्वाभाविक पनि हो, आवश्यक पनि थियो हेल्दी मार्केटको लागि। त्यो भएको हुनाले बजारमा यो करेक्सनलाई सामान्य हिसाबले लिनु हुन अनुरोध गर्छु अहिलेसम्मलाई है। अनि आरएसआईको लेभल हेर्नुहुन्छ के अरे, आरएसआईको लेभल हेरियो, अब एमएसिडी यदि हेर्नुहुन्छ भने कुन अवस्थामा छ त, एमएसिडी पोजिटिभ एरियामा ट्रेन्डिङमा थियो, अहिले पज भएको छ जुन दुईवटा बिचको ग्याप, र एमएसिडीको हिस्टोग्राम केही श्रिङ्क हुन थालेको छ, तर पोजिटिभ एरियामै छ। र आगामी बुल हो, यसले सेल दिन पनि सक्छ नदिन पनि सक्छ, यदि कथम कजाति सेल दियो भने पनि जिरो एरियाभन्दा माथिबाटै यदि बाइ सिग्नल आउँछ भने अनि त्यसपछि त्यो बाइ सिग्नलमा तपाईँले म्यासिभली बाइ गर्न सक्नुहुन्छ। र यो बुलको लागि पहिलो सबैभन्दा सुपर बाइङ भनेको चाहिँ त्यहाँ हुन्छ है। त्यही भएर अब आउने सेल सिग्नलले जिरो लाइन ल सेल सिग्नल दियो भने पनि त्यो सामान्य हो, त्यो सेल सिग्नलले जिरो लाइन मात्रै कट नकटाई तल गएन भने त्यो एउटा ऐतिहासिक उपलब्धि हुन्छ बजारको लागि, त्यसको हामी पर्खाइमा छौँ। अब बजारमा पिभोट पोइन्टबाट व्याख्या गर्छु। पिभोट पोइन्टमा हामी आगामी बाइङ जोन कहाँबाट हेर्न सक्छौँ त भन्दा आर टूमा पहिलो, अनि R1 त्यसपछिको है, सम्भवतः R1 भन्दा अगाडि नै एउटा राम्रो बुलिस सेटअप बनेको ठाउँहरू 1980 को लेभलमै रहन सक्छ। त्यही भएर R2 अहिलेको लागि इमिडिएट सपोर्ट है। ल, अब यो यसलाई हाई भनेर अलिकति तल झरिसकेपछि मात्रै यो हाई पोइन्ट हो भनेर घोषणा हुन्छ होइन,
त्यही भएर यो हाई पोइन्ट मानेको छ कि छैन त हाम्रो कम्प्युटर अल्गोरिदमले भन्दा यसलाई हाई मानिस अहिलेसम्म जस्तो अलिकति बढी झरेपछि मात्रै यसलाई हाई हाई मान्छ त्यही भएर यो हाई पोइन्ट अझै माथि जान सक्छ भनेर चाहिँ कम्प्युटर अल्गोरिदमले चाहिँ भनिरहेछ यो जिगज्याग इन्डिकेटरले केही तल झरेपछि मात्रै यो हाई पोइन्ट तय हुन्छ लेट्सी अब सामान्य करेक्सनमा टर्यो भने अझै एउटा अझै एक दिनको करेक्सनपछि मात्रै यसलाई हाई भनेर सायद डिनोट गर्छ होला अब टेक्निकल्ली प्राइस एक्सनबाट माथिका रेसिस्टेन्सहरू अहिले हामी कुन एरियाबाट सेलिङ जोन आएको हो त यो भन्दाखेरि चाहिँ हामी 2200 पनि पुगेका छैनौँ यो एरिया जहाँबाट योभन्दा अगाडि इतिहासमा जुलाईमा एउटा सेलिङ सेटअप बनाएको थियो जुन बियरिसको बटमको पहिलो सङ्केत आएको ठाउँ त्यो यो एउटा सप्लाई जोन पनि थियो त्यसपछि केही बाइङ आएको ठाउँलाई असफल बनाउँदै बियरिस आएको ठाउँ पनि हो त्यही भएर यो एउटा स्वाभाविक हिसाबले ओभरबर्डको जोन एउटा रेसिस्टेन्सको जोन हो भने योभन्दा माथि बजार बढ्दै जाँदा 2200लाई पनि एउटा महत्त्वपूर्ण सप्लाई जोनको रूपमा हेर्न सकिन्छ यी कुरामा बजारले देखाएको रियाक्सनलाई ख्याल गर्नुहोला ल अब आज बजारलाई प्रभावित पार्ने न्युजहरू के छन् त भन्दाखेरि अब मौद्रिक नीतिप्रति सुझाव दिने क्रम जारी छ अहिले करेक्सन आइराखेको छ तरलता बढेर बजारबाट पैसा तान्नुपर्ने बेला भइसक्यो भनेर गभर्नरले जुन अभिव्यक्ति दिनुभएको छ यो त बजारको लागि सुखद सङ्केत हो यो न्युज भनेको हामीले वर्षौँदेखि कुरिराखेको न्युजहरू हो तरलता बढेको छ अब कहाँ कर्जा प्रवाह गर्ने भन्दा अब त कर्जाको ब्याज दर घट्नुको विकल्प छैन अनि त्यसपछि अब उल्टो एनआरबीले चाहिँ पैसा बजारबाट खिच्दैछ होइन यो भनेको चाहिँ ब्याङ्कले ल लोन लिन आऊ कम ब्याजमा पाउँदैछ भनेर अब विज्ञापनहरू देखियो भने अचम्म मान्नु पर्दैन यस्तो अवस्थामा के को सङ्केत हुन्छ त यो भन्दाखेरि बजारलाई प्लस पोइन्ट हुन्छ है अरू बजारलाई प्रभावित पार्ने न्युजहरू के छ त भन्दा ब्याङ्कहरूको खुद नाफा गत वर्षकै लेभलमा हुन्छ होला लाभांश पनि गत वर्षकै आरआरीमा देलान जस्तो छ भनेर एउटा भुवन दाल सरको इन्टरभ्यू अथवा इन्टरभ्यू भनौँ कि यसलाई लेख मेरो लगानीमा प्रकाशित भएको छ यो पनि एउटा अर्को सुखदै हो किनकि ब्याङ्किङ त बर्बादै हुन्छ भन्ने भइरहेछ नि त अहिले त तर ब्याङ्किङ भनेको चाहिँ अर्थतन्त्रको मियो हो तरलता यदि सहज छ भने डिपोजिट ब्याङ्कबाट बाहिर गएको छैन कर्जाको लागि सहज सिचुएसन छ भन्ने देखिन्छ अनि अर्को रोकिएको ब्रोकर लाइसेन्स प्रक्रिया खुलाउन अर्थ समितिको निर्देशन यो भने के हो भन्दा अब ब्रोकरहरू धमाधम खुल्छन् ब्रोकर खुलेपछि के हुन्छ त भन्दा उनीहरूले नयाँ क्लाइन्ट बनाउँछन् नयाँ क्लाइन्टहरूलाई विभिन्न अफरहरू गरेर सेयर बजारमा भित्र्याउन योगदान दिन्छन् होइन यहाँबाट के हुन्छ बजार विस्तारमा सहयोग हुन्छ है यी सबै कुराहरू हेर्दाखेरि अब अर्थतन्त्रको विभिन्न सूचकहरू तपाईँले यदि हेर्नुहुन्छ भने जुन गभर्नरको भनाइहरू लगभग पुष्टि भएकै देखिन्छ होइन गभर्नरको जुन भनाइ देखिन सकिन्छ अब यसको लागि केही अहिले मैले यो परिसूचकहरू हेर्छु जस्तै यहाँ क्रेडिट टु डिपोजिट रेसियो एकदम तल्लो लेभलमा 83.93 झरेको हामीले पाउन सक्छौँ मैले केही दिन अगाडिसम्म यो 84 पढेको याद छ सो लिक्विडिटीमा सहजता हुँदै गएको स्वाभाविक हो अब ब्याज दर घट्ने पनि त्यो अपेक्षित नै हो घट्छ होइन त्योभन्दा बाहेक अब डिपोजिटको केस पनि ब्याङ्कबाट बाहिर गएको छैन यहाँ हेर्न सक्नुहुन्छ र यो डिपोजिटको केस एसेन्डिङ फर्ममै छ है एसेन्डिङ फर्ममै छ चिन्ता गर्नुपर्ने देखिँदैन इन्टर ब्याङ्क रेट के छ त 4.75 पाँचमा पढेको हो नि त केही दिन अगाडिसम्म 4.75 झरिसकेको छ ब्याज दर घट्नुको विकल्प छ त अब छैन घट्छ नै होइन यी सबै हेर्दाखेरि जुन एउटा अब लगानीकर्ताको जुन एउटा माहौल बन्छ त्यो राम्रै हुन्छ जस्तो देखिन्छ होइन लगानीकर्ताले लगभग यो जुन आजबाट भएको करेक्सनलाई मेरो विचारमा 1980 पनि बजार पुग्दैन म मोटामोटी 2040 लेभलबाटै थप खरिद आउन सक्छ जुन छुटेकाहरूको लागि एउटा इन्ट्री पोइन्ट हुनसक्छ है त मेरो निष्कर्ष लगभग त्यही नै हो अब कता लगानी गर्दा हुन्छ के गर्दा हुन्छ भनेर यो जान्नको लागि चाहिँ अब बजारका लिडर को हुन् त
बजारका लिडर यी यो पर्फर्मेन्स स्ट्याटिस्टिक्समा जो जो अगाडि छन् तिनीहरू हुन्। अहिलेलाई यो 52 विक्समा 95% बढेको होटेल लाइन टुरिज्म लिडर हो। अनि त्यसपछि यो बिचमा चाहिँ 64% बढेको ट्रेडिङ इन्डेक्स लिडर हो, 35% बढेको नन लाइफ लिडर हो। अब बढ्नलाई बामे सर्दै गरे चाहिँ कुन हुन् त भन्दा, भर्खरै पोजिटिभ भेली भ्यालुमा जान थालेको अदर होला। अनि समग्र नेप्से पनि अब 52 विक्समध्ये 7%भन्दा माथि गइसक्यो, होइन 17%मा डेभलपमेन्ट ब्याङ्क पनि अब बामे सर्दै गरे होला, 18% वाला हाइड्रो पनि अब बामे सर्दै गर्ला, होइन हुन त यिनीहरू अब अहिले करेक्सनको लेभलमा आएर यी डिसेन्डिङमा छन् होइन, तर एसेन्डिङमा चाहिँ कुन होला त भन्दा, अब हामीले ब्याङ्किङलाई पनि नोटिस गरौँ होइन, यसको अब अहिले सहज स्थिति त देखिँदैन, तर ब्याङ्किङमा पनि भोलिका दिनमा ब्याज दर कम होला। अधिकांश कमर्सियल ब्याङ्कहरूले ब्याङ्कहरूकै सेयर धितोमा बस्ने हो, त्यसको सप्लाई सीमित होला होइन, ब्याङ्कलाई पनि एउटा नोटिस गर्नुपर्ने नै सेक्टर हो, चाहे बढोस् घटोस् ब्याङ्क वाच नगरिकन चित्तै बुझ्दैन के, आगामी बुलको कुरा गर्दा होस् जेको कुरा गर्दा होस्। ल अब टेम्पोररीली अब अहिले चाहिँ के गर्ने त बजारमा भन्दाखेरि, म तपाईँलाई आँखा चिम्लेर मात्रै होल्ड गर्नुहोस् चाहिँ भन्दिनँ, गर्ने चाहिँ के त तपाईँको लस कभर भएको छ अनि त्यसपछि केही प्रफिट बुक भएको छ भने प्रफिट बुकिङ भएरै यस्तो भएको हो नि त। त्यही भएर ठक्क 2021-16 स्टप लस राख्ने, सेल गर्ने, अनि सेल गर्नासाथ बढ्दियो भने के हुन्छ, अघि न मेरो एनालिसिसले त सेल गर्नासाथ बढ्ने भने देख्यो भन्दा, यो चाहिँ तपाईँको रिस्क एब्जर्ब गर्ने क्यापासिटीले भन्छ। फेरि यो दुई धेरै दिन होइन, कि भोलि नै कि चुप लाएर बस्ने हो, कि आजै कि चुप लाएर बस्ने हो, हिजोदेखि नै प्रफिट बुकिङ भएको हो नि होइन, भन्नाले अब तपाईँको यो स्टक अब तपाईँले कथम अब भोलुम आएको छ, रेड क्यान्डल बनेको छ भनेपछि त आज बेच्नु भएको छ। अब बेच्ने अबका दिनमा आज भोलि बेच्ने साथीहरूले चाहिँ के गर्ने भन्दा, 2116 स्टप लस बनाउने, त्यसपछि बजारमा सधैँ सेफ्टी भइरहेछ है। यही कुराप्रति सचेत गराउँदै यो भिडियो टुङ्ग्याएँ, अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु, धन्यवाद।